सो हामीहरूले चाहिँ अब्जेक्ट ओरिएन्टेड एनालाइसिस एन्ड डिजाइन गर्दाखेरि हामीले सिस्टमलाई चाहिँ अब्जेक्ट ओरिएन्टेड प्याराडाइम युज गरेर चाहिँ के गर्दैछौँ बनाइदिन्छौँ भने त्यो सिस्टमलाई चाहिँ मोडलिङ गर्नको लागि चाहिँ हामीले के गर्छौँ युएमएल डायग्राम युज गर्छौँ है। र वान अफ द मोस्ट वाइडली युज युएमएल डायग्राम भनेको चाहिँ हाम्रो केस डायग्राम भन्ने छ है, अथवा युज केस डायग्राम भनेर भनिन्छ है। सो युज केस डायग्राम चाहिँ के हो भन्दा it is a diagram that is used to visually represent interaction between user and system है। हाम्रो सिस्टम र युजर बीचमा के इन्टरेक्सन हुन्छ त त्यो कुरालाई चाहिँ भिजुअली अथवा चाहिँ डायग्रामेटिकली देखाउनलाई चाहिँ हामीले के गर्छौँ युज केस डायग्राम युज गर्छौँ है। र यसले चाहिँ हाम्रो मोडलिङ द फ्लो अफ हाम्रो सिस्टममा चाहिँ के इभेन्ट छ त र त्यो इभेन्ट चाहिँ कसरी काम गर्छ कसरी फ्लो हुन्छ भनेर देखाउन लागि पनि के गरिन्छ हामीहरूले युज केस डायग्राम युज गर्न सकिन्छ। र युज केस डायग्राममा जसले हाम्रो चाहिँ सिस्टम चलाउँछ त्यो चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ युजर अथवा चाहिँ एक्टर भनेर भनिन्छ है। सो हामीले जसले हाम्रो सिस्टम चलाउँछ त्यसलाई चाहिँ हामीले के भनिन्छ द्याट इज कल्ड योर युजर अर एक्टर। युजर बिकम्स with a role describing how he interacts। सो हाम्रो युजरलाई चाहिँ के गरिन्छ एउटा रोल दिन्छ अथवा कुनै नाम दिन्छ, क्लाइन्ट हो कि तपाईको नर्मल युजर हो त्यसलाई युजरलाई के दिनु पर्यो एउटा रोल दिनु पर्यो र रोल दिइसकेपछि त्यो युजरले चाहिँ हाम्रो सिस्टमसँग चाहिँ कसरी इन्टरेक्ट गर्छौ त्यो कुरालाई चाहिँ हामीले के गर्छौं युज केस डायग्रामको थ्रु चाहिँ बनाउँछौं है। Actor is represented by a stick figure है। युजरलाई रिप्रेजेन्ट गर्नलाई चाहिँ हामीले स्टिक फिगर युज गर्छौं। सो स्टिक फिगर बनाउँदा छ ल। सो दिस इज हाउ योर युजर इज रिप्रेजेन्टेड है। सो यो चाहिँ तपाईको कस्टमर हो भने सो यु जस्ट राइट कस्टमर भनेर यसरी हामीले रोल डिफाइन गर्नु पर्यो र युजर बनाउनलाई चाहिँ हामीले एउटा स्टिक फिगर युज गरिन्छ है। अनि युज र युज केसले चाहिँ के गर्छ हाम्रो युजर चाहिँ हाम्रो सिस्टमसँग कसरी इन्टरेक्सन गर्छ भनेर चाहिँ त्यो युज केसले चाहिँ हाम्रो डिस्क्राइब गर्ने भयो। र युज केस बनाउनलाई चाहिँ युज केस इज ड्रन विथ अ ओभल फिगर है। ओभल फिगरको थ्रु चाहिँ हामीले के गर्छौं युज केसलाई चाहिँ हामीले आइडेन्टिफाई गर्छौं। फर एक्जाम्पल हामीसँग के छ भन्दाखेरि एउटा हामीसँग पेशेन्ट छ। ओके सो यो चाहिँ हाम्रो पेशेन्ट भयो। सो दैट्स योर एक्टर है। र यो पेशेन्टले चाहिँ के गर्छ हाम्रो सफ्टवेयर सिस्टमबाट चाहिँ डाक्टरको लागि अपोइन्टमेन्ट चाहिँ के गर्छ लिन्छ भने अब उले यो सिस्टम के को लागि युज गर्छ त अपोइन्टमेन्ट बनाउनको लागि। सो अब हाम्रो युज केस चाहिँ के हुने भयो मेक अपोइन्टमेन्ट है। सो मेक अपोइन्टमेन्ट
हाम्रो युजरले के गर्ने भयो अपोइन्टमेन्ट चाहिँ लिने भयो हाम्रो सिस्टमको थ्रु है सो सिस्टम हाम्रो के को लागि युज गर्ने भयो अपोइन्टमेन्ट बनाउनको लागि है र यो हाम्रो युज केस र एक्टरलाई चाहिँ हामीले के गरिन्छ एउटा लाइनको थ्रु चाहिँ देखाइन्छ है जेनरली हामीले एक्टरमा चाहिँ लाइन जोइन गर्दैनौं तर युज केसमा चाहिँ हामीले लाइन जोइन गरिन्छ है र एरोहरु केही पनि देखाइदिन्छ सो इट इज भेरी सिम्पल डायग्राम अफ योर युज केस है सो एउटा पेशेन्टले हाम्रो सिस्टम चाहिँ अपोइन्टमेन्ट लिनको लागि युज गर्छ भने यसरी चाहिँ हामीले के गर्न सकिन्छ युज केस डायग्राम बनाउन सकिन्छ है र यो लाइनको थ्रु चाहिँ हामीले के गर्छ पेशेन्टले यो अपोइन्टमेन्ट लिन्छ भनेर चाहिँ यो लाइनको थ्रु चाहिँ हामीले कनेक्ट गरेर देखाउँछौं र यो लाइनलाई चाहिँ जेनरली हामीले एसोसिएसन भनेर भनिन्छ ओके र एउटा अर्को एक्जाम्पल गरौँ सो हाम्रो एउटा रेस्टुरेन्ट भन्ने सिस्टम रहेछ है सो युज केस डायग्राम अफ रेस्टुरेन्ट यदि हामीलाई याद छ भने युज केस डायग्राम भनेको हामीले चाहिँ खाली अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ युज गरेर बनाएको सिस्टमलाई रिप्रेजेन्ट गर्नको लागि मात्र होइन कि कुनै पनि सिस्टम रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले के गर्न सकिन्छ यूएमएल डायग्राम युज गर्न सकिन्छ सो लेट्स से एउटा रेस्टुरेन्टको लागि चाहिँ हामीले यूएमएल डायग्राम बनाउँदै छौं र त्यो चाहिँ हामीले के गर्छौं युज केस डायग्रामको थ्रु चाहिँ रेस्टुरेन्टमा चाहिँ के काम गर्न सकिन्छ त तपाईको कुनै एउटा चाहिँ कस्टमर रेस्टुरेन्टमा गयो भने के गर्न सकिन्छ त्यो कुरा चाहिँ हामीले युज केस डायग्रामको लागि युज केस डायग्राम युज गरेर चाहिँ देखाउनु पर्यो भने कसरी गर्ने त सो फर्स्टमा चाहिँ के गर्नु पर्यो भन्दा हामीले यो सिस्टमको चाहिँ एउटा के गर्नु पर्यो बाउन्ड्री बनाउनु पर्यो है सो यो चाहिँ हाम्रो सिस्टम अथवा यो हाम्रो एप्लिकेसन के हो हैन यसलाई चाहिँ हामीले एउटा बाउन्ड्री बनाएर चाहिँ देखाउनु पर्यो है सो दैट इज कॉल्ड योर सिस्टम बाउन्ड्री र बनाइसकेपछि के गर्नु पर्यो भन्दाखेरि सिस्टम बाउन्ड्री बनाइसकेपछि अर्को केसमा चाहिँ यसरी यहाँ हामीले जनरल कन्भेन्सन के छ यहाँ सब सिस्टम भनेर लेख्छौं है यसरी दुईटा ग्रेटर देन र लेस देन साइनले चाहिँ के गर्नु पर्यो यो सब सिस्टम भनेर लेख्ने र यो चाहिँ रेस्टुरेन्ट सिस्टम यसको नाम चाहिँ लेख्नु पर्यो है यो चाहिँ हामीले के को युज केस डायग्राम बनाइराको एउटा रेस्टुरेन्टको भने त्यो सिस्टमको चाहिँ नाम लेख्नु पर्यो त्यो भन्दा माथि चाहिँ हामीले सब सिस्टम भनेर चाहिँ ब्र्याकेटमा लेख्छौं र अब सेकेन्डमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा यो सिस्टम चलाउने युजरहरु को हो त्यो आइडेन्टिफाई गर्नु पर्यो है सो रेस्टुरेन्टमा चाहिँ को जाने भयो तपाईको कस्टमर है सो यो चाहिँ हाम्रो के भयो एक्टर भयो र अब यहाँ एक्टर पनि टु टाइप अफ एक्टर छ है यो एक्टरलाई चाहिँ हामीले प्राइमरी एक्टर भनेर भनिन्छ र प्राइमरी एक्टर भनेको जुन युजरले हाम्रो सिस्टमबाट कुनै सर्भिस लिन्छ है केही काम गर्छ जो हाम्रो सिस्टमसँग इन्टरेक्सन गरेर कुनै सर्भिस लिन्छ भने त्यसलाई चाहिँ प्राइमरी एक्टर भनेर भनिन्छ र ब्याकग्राउन्डमा बसेर चाहिँ हाम्रो सिस्टम चाहिँ फंक्सन गर्नको लागि है सिस्टमलाई चाहिँ इन्फर्मेसन प्रोवाइड गर्छ है यो सिस्टमलाई चलाउनको लागि चाहिँ हेल्प गर्छ भने त्यसलाई चाहिँ हामीले के भनिन्छ दैट इज कॉल्ड योर सेकेन्डरी एक्टर है सेकेन्डरी एक्टर है सो प्राइमरी भनेको जो सिस्टमसँग इन्टरेक्सन गरेर केही सर्भिस लिन्छ दैट इज योर प्राइमरी एक्टर र प्राइमरी एक्टरलाई चाहिँ हामीले के गर्नु पर्यो यो सिस्टमको लेफ्ट ह्यान्ड साइडमा लेख्नु पर्यो है र सेकेन्डरी एक्टर भनेको चाहिँ हाम्रो सिस्टम फंक्सन गर्नलाई चाहिँ हेल्प गर्ने अथवा सिस्टमलाई चाहिँ कुनै इन्फर्मेसन प्रोवाइड गर्छ भने है इन्फर्मेसन प्रोवाइड गर्ने एक्टरलाई चाहिँ हामीले के भनिन्छ सेकेन्डरी एक्टर र यो सेकेन्डरी एक्टर चाहिँ के हुने भयो यो सब सिस्टमको चाहिँ राइट साइडमा लेख्नु पर्यो है सो अब हाम्रो कस्टमर गएर चाहिँ यो रेस्टुरेन्टमा गएर के गर्न सक्छ त के काम गर्न सक्छ त्यो चाहिँ युज केस भयो सो रेस्टुरेन्टमा गएर ही क्यान इट फुड सो एउटा चाहिँ के भयो युज केस भयो सो यसलाई हामीले यसरी कनेक्ट गर्नु पर्यो अर्को के गर्न सक्छ खाना खाइसकेपछि मेबी पे गर्न सक्ने भयो पे बिल्स अर्को काम गर्न सक्ने भयो सो यो कामलाई चाहिँ हामीले के भनिन्छ युज केस सो यसलाई पनि एउटा ओभरले रिप्रेजेन्ट गर्न सक्छौं र के गर्ने भयो यसलाई पनि हामीले एसोसिएट गर्नु पर्यो अर्को के गर्न सक्छ होला मेबी तपाईको ड्रिंक जुस हैन
अर्को युज केस के भयो ड्रिङ्क जुस के काम गर्न सक्छ त्यसलाई चाहिँ हामीले युज केस गर्ने भयो है। र अर्को हाम्रो सिस्टममा चाहिँ यो रेस्टुरेन्टमा युजरहरूलाई फुड दिनको लागि यो चाहिँ सपोज फर एक्जाम्पल यसको रोल चाहिँ के रहेछ सेफ रहेछ भने सेफले चाहिँ के गर्न सक्ने भयो रेस्टुरेन्टमा चाहिँ फुडलाई कुक गर्न सक्ने भयो कुक फुड है। सो यो चाहिँ के गर्ने भयो सेफले गर्ने भयो है। सो यो सेफले चाहिँ यो सिस्टमलाई चाहिँ सर्भिस प्रोभाइड गर्नको लागि हेल्प गरिरहेछ है। सो यही भएर यो सेकेन्डरी एक्टर भयो र हामीले राइट साइडमा लेख्नु पर्यो र कस्टमरले चाहिँ हाम्रो सिस्टमबाट चाहिँ के गरिरहेछ कुनै सर्भिस लिइरहेछ भने त्यसलाई चाहिँ हामीले प्राइमरी कस्टमर भन्छौँ र यो चाहिँ के गर्नु पर्यो हामीले लेफ्ट ह्यान्ड साइडमा लेख्नु पर्यो है। सो जेनरल युजरलाई चाहिँ लेफ्ट साइडमा लेख्नु पर्यो र सिस्टमको चाहिँ एडमिनहरू अथवा तपाईको सिस्टम चलाउनलाई चाहिँ कसैले केही डेटा अथवा फेसिलिटेट गरिरहेछ भने त्यसलाई चाहिँ हामीले राइट साइडमा लेख्नु पर्यो। ओके एउटा अर्को इक्जाम्पल पनि हेरौँ। सपोज फर एक्जाम्पल हाम्रो ब्याङ्कको एटिएम हैन। सो अर्कै सेकेन्ड युज केस अफ ब्याङ्क एटिएम। सो फर्स्टमा के गर्नु पर्यो सिस्टम बाउन्ड्री बनाउनु पर्यो र सब सिस्टम र के लेख्नु पर्यो यसको नाम ब्याङ्क एटिएम एटिएम। सो ब्याङ्क एटिएम कोले युज गर्छ सो एउटा कस्टमरले। सो यहाँ चाहिँ के गर्नु पर्यो एउटा एक्टर बनाउनु पर्यो र त्यसको रोल के भयो कस्टमर। र यो ब्याङ्क एटिएमबाट पैसा लिनको लागि के गर्नु पर्यो भन्दा तपाईले पिन नम्बर राख्नुहुन्छ होला। त्यो पिन नम्बर राखिसकेपछि त्यसलाई भ्यालिडेट गर्नलाई चाहिँ हामीले के युज गर्छौँ ब्याङ्कको चाहिँ तपाईको सिस्टमहरु युज गर्छौँ भने अब यो ब्याङ्क चाहिँ हामीले के गर्नु पर्यो यो साइडतिर लगेर लेख्नु पर्यो है। यो चाहिँ के भयो दैट इज योर ब्याङ्क है। यहाँ मान्छे नै बनाउनु पर्छ भन्ने छैन जेनरली तपाईले कुनै आइकनहरु पनि युज गर्न सक्नुहुन्छ। र यो ब्याङ्कको चाहिँ हामीले चाहिँ कम्प्युटरहरुबाट के गर्छौँ यो सिस्टममा चाहिँ युजरले चाहिँ लगइन र पासवर्ड गरिसकेपछि भेरिफाई गर्नको लागि चाहिँ युज हुने भयो। सो त्यही भएर यो चाहिँ के भयो सेकेन्डरी एक्टर र यसलाई चाहिँ के गर्नु पर्यो राइट साइडतिर लेख्नु पर्यो है। सो फर्स्टमा एटिएममा गएर के गर्न सक्छ होला कस्टमरले प्रब्लम आफ्नो ब्यालेन्स चेक गर्न सक्छ होला है। चेक ब्यालेन्स है ब्यालेन्स चेक गर्ने भयो। सो कस्टमरले ब्यालेन्स चेक गर्ने भयो। ब्यालेन्स चेक गर्दाखेरि अब ब्यालेन्समा कति छ भनेर यो डेटा कहाँबाट आउँछ ब्याङ्कबाट आउने भयो है। सो यो चेक ब्यालेन्स गर्दाखेरि चाहिँ ब्याङ्क पनि के हुने भयो इन्भल्भ हुने भयो। सो यसलाई चाहिँ स्ट्रेट लाइनले बनाउनु पर्यो अलिकति कर्भ भयो। सो कस्टमरले ब्यालेन्स चेक गर्छ र ब्यालेन्स चेक गर्दाखेरि ब्याङ्क पनि इन्भल्भ हुने भयो। ब्याङ्कले चाहिँ ब्यालेन्स कति छ भनेर यो डेटा पठाउने भयो। सो त्यही भएर ब्याङ्कलाई पनि हामीले के गर्नु पर्यो यो युज केससँग चाहिँ हामीले एसोसिएट गर्नु पर्यो। अर्को के गर्न सक्छ विथड्र फन्ड विथड्र क्याश है। सेकेन्डमा युजरले क्याश विथड्र गर्ने भयो। अब क्याश विथड्र गर्दा पनि के हुनु पर्यो ब्याङ्क इन्भल्भ हुनु पर्यो। उसले चाहिँ क्याश कति विथड्र गरेको छ र उसले विथड्र गरेको अनुसार चाहिँ क्याश उसको एकाउन्टमा छ कि छैन भनेर चाहिँ क्याश विथड्र गर्दाखेरि के हुने भयो यो प्राइमरी एक्टर पनि इन्भल्भ हुने भयो र सेकेन्डरी एक्टर पनि इन्भल्भ हुने भयो। सो यतातिरबाट पनि तपाईको के चाहियो युज केस चाहियो है। सो अर्को के हुन सक्छ ब्यालेन्स चेक गर्न सक्छ विथड्र तपाईको क्याश गर्न सक्ने भयो। र अर्को चाहिँ उसले के पनि गर्न सक्छ भन्दा मेबी यो फन्ड ट्रान्सफर पनि गर्न सक्छ होला है। सो फन्ड ट्रान्सफर है एटिएमबाट यदि तपाईँ उसले पैसा ट्रान्सफर गर्ने हो भने अर्को युज केस चाहिँ के भयो फन्ड ट्रान्सफर। सो फन्ड ट्रान्सफर गर्दाखेरि तपाईको कस्टमर पनि इन्भल्भ हुने भयो र के भन्ने भयो यो सेकेन्डरी एक्टर पनि इन्भल्भ हुने भयो है। सो यसरी चाहिँ हामीले के गर्न सकिन्छ युज केस डायग्राम बनाउन सकिन्छ है। सो यहाँ चाहिँ सबै युज केसको लागि प्राइमरी एक्टर र सेकेन्डरी एक्टर चाहिँ के भयो इन्भल्भ भयो तर त्यो जहिले हुन्छ भन्ने छैन। सो यो केसमा चाहिँ सर्टेन युज केसमा चाहिँ तपाईको प्राइमरी एक्टर मात्रै इन्भल्भ हुने, सर्टेन युज केसमा चाहिँ सेकेन्डरी एक्टर मात्रै इन्भल्भ हुने र सर्टेन युज केसमा चाहिँ बोथ प्राइमरी र सेकेन्डरी एक्टर चाहिँ इन्भल्भ हुन सक्छ। दैट डिपेन्ड्स अपन व्हाट काइन्ड अफ युज केस दैट इज है। सो यो चाहिँ एउटा के भयो हाम्रो युज केस डायग्रामको चाहिँ
एक्जाम्पल भयो है। सो यसरी हामीले के गर्नु पर्यो, हाम्रो सफ्टवेयर बनाउँदैछौँ भने पहिला त्यो सफ्टवेयरको लागि चाहिँ एउटा बाउन्ड्री बनाउनु पर्यो र त्यो सफ्टवेयरमा चाहिँ युजरले के गर्न मिल्छ त है। सो लगइन गर्न मिल्यो भने लगइन लेख्नु पर्यो। अब तपाईँको युजरले चाहिँ के गर्नु मिल्छ, त्यहाँ अनलाइन पे गर्न मिल्छ भने अनलाइन पेमेन्ट भनेर लेख्नु पर्यो। उसले चाहिँ एड्रेस राख्नु मिल्छ भने एड एड्रेस भनेर लेख्नु पर्यो होइन। सो यसरी चाहिँ युजरले गर्न सक्ने सबै केसेसहरू चाहिँ हामीले ओभलमा लगेर लेख्नु पर्यो र युजरसँग चाहिँ कनेक्ट गराइदिनु पर्यो। र यदि चाहिँ यो काम गर्नको लागि चाहिँ ब्याकग्राउन्डमा चाहिँ कुनै अर्को चाहिँ हाम्रो सर्भिसेसहरू दिने एक्टर पनि चाहिन्छ भने त्यसलाई चाहिँ हामीले राइट साइडमा लेखेर चाहिँ त्यो युज केससँग चाहिँ जोइन गरिदिनु पर्ने भयो। ओके, एउटा अनलाइन स्टोरको पनि हेरौँ। सिम्पल है, युज केस डायग्राम फर अनलाइन स्टोर है। सो फर्स्टमा हामीले के गर्नु पर्यो, हाम्रो सिस्टमको बाउन्ड्री बनाउनु पर्यो। प्रोसेस सबै युज केस डायग्राम बनाउँदाखेरि सेम छ। यहाँ सब सिस्टम भनेर लेख्नु पर्यो। यो सबैमा लेखेको देख्नुहुन्न, तर लेख्नुभयो भने बेस्ट, सब सिस्टम। र यो चाहिँ के हो, अनलाइन सिस्टम भने तपाईँले बनाउनु भएको एप्लिकेसनको नाम लेख्नु पर्यो, अनलाइन स्टोर। सो अनलाइन स्टोरमा हाम्रो के आउने भयो, हाम्रो भिजिटर आउने भयो। सो यो एक्टर भिजिटर र अनलाइन स्टोरलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ हामीसँग के हुन्छ, एडमिन हुने भयो। सो यो चाहिँ सेकेन्डरी एक्टर एडमिन। ओके, भिजिटरले के गर्न सक्छ, तपाईँको चाहिँ अर्डर प्लेस गर्न सक्छ। सो प्लेस अर्डर है। सो उसले प्लेस अर्डर गर्ने भयो। अर्डर प्लेस गर्ने बेलामा एडमिन इन्भल्भ हुँदैन। र उसले प्लेस गरेको अर्डरलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यदि उसले चाहिँ तपाईँको क्यान्सल गर्नु पर्यो भने क्यान्सल अर्डर है। सो अर्डरलाई क्यान्सल गर्नु पर्यो भने अब के गर्नु भयो, युजरले इन्डिपेन्डेन्टली मात्रै क्यान्सल गर्न सक्छ भने यसरी राख्नु पर्यो। तर होइन, अर्डर प्लेस भइसकेको छ र त्यसलाई क्यान्सल गर्नको लागि चाहिँ एडमिनलाई पनि रिक्वेस्ट गर्नुपर्छ भने अब यो एडमिनबाट पनि जोइन गरिदिनु भयो है। सो अब डिपेन्डिङ अपन यो सफ्टवेयर होइन। सो अर्डर प्लेस गरिसकेपछि होइन, एक्सेप्ट भइसकेपछि यदि यो अर्डरलाई क्यान्सल गर्नलाई चाहिँ युजरले इन्डिपेन्डेन्टली गर्न सक्छ भने युजरलाई मात्र जोइन गर्नु पर्यो। होइन, यो अर्डर भइसकेपछि क्यान्सल गर्नको लागि चाहिँ एडमिनलाई पनि इन्भल्भ गराउनु पर्छ भने त्यो केसमा चाहिँ एडमिनलाई पनि जोइन गरेर देखाइदिनु पर्ने है। सो द्याट डिपेन्ड्स अपन वाट काइन्ड अफ सिस्टम यु आर डेभलपिङ है। र त्यसपछि अर्डरको स्ट्याटस चेन्ज गर्न सक्ने होला, चेन्ज अर्डर स्ट्याटस है। सो अब अर्डर स्ट्याटस भनेको अर्डर गरिसकेपछि अब यो तपाईँको प्याकिङ हुँदैछ कि अथवा चाहिँ यो चाहिँ के भयो, तपाईँको चाहिँ हामीले चाहिँ डेलिभरीको लागि चाहिँ पठाइसक्यो के गर्यो भनेर अर्डरको स्ट्याटस चाहिँ के गर्न सक्ने भयो, एडमिनले चाहिँ चेन्ज गर्न सक्ने भयो। अर्को के हुनसक्छ भन्दा अब यो हाम्रो अनलाइन स्टोर छ भने अब प्रोडक्टहरू चाहिँ के गर्न सक्नुहुन्छ, यो सिस्टमको थ्रु चाहिँ हामीले प्रोडक्टहरू एड अथवा डिलिट अथवा प्रोडक्टलाई चाहिँ के गर्न सकिन्छ, अपडेट गर्न सकिन्छ भने। सो अर्को युज केस चाहिँ के हुनसक्छ, अपडेट प्रोडक्ट है। सो प्रोडक्ट अपडेट गर्नलाई चाहिँ हाम्रो यो भिजिटर इन्भल्भ नहुने भयो। प्रोडक्ट अपडेट चाहिँ कसले गर्छ, एडमिनले गर्छ भने सो एडमिनको थ्रु चाहिँ युज केस बनाउनु पर्यो है। सो सिमिलरली धेरै कुराहरू गर्न मिल्छ। सो यो चाहिँ एउटा अलिकति सानो एक्जाम्पल भयो। सो यसरी चाहिँ हामीले के गर्न सकिन्छ, युज केस डायग्रामहरू बनाउन सकिन्छ। अर्को एउटा हामीले चाहिँ युज केस डायग्राम बनाऊ, तर हामीसँग युज केसमा चाहिँ यो सिम्पल रिलेसनसिप भयो होइन। हाम्रो युज केस डायग्राममा चाहिँ स्पेसल रिलेसनसिप पनि हुन्छ है। सो यो चाहिँ तपाईँको के भनिन्छ भन्दा दुईटा रिलेसन छ। फर्स्टलाई चाहिँ हामी इन्क्लुड रिलेसनसिप भनेर भनिन्छ है। र अर्को चाहिँ के हुन्छ, तपाईँको एक्सटेन्ड रिलेसनसिप हुन्छ है।
एक्सटेन्ड रिलेसन। इन्क्लुड रिलेसनसिप कति बेला गर्ने भन्दाखेरि चाहिँ तपाईको यदि त्यो रिलेसनसिपमा अर्कोलाई कलै गर्नुपर्छ भने मस्ट कल अदर युज केस। कुनै एउटा युज केसले अर्को युज केसलाई कल गर्नै पर्छ भने त्यसलाई चाहिँ हामीले इन्क्लुड रिलेसनसिपको थ्रु देखाइन्छ। र तपाईको एक्सटेन्ड भनेको चाहिँ कल गरे पनि हुन्छ नगरे पनि हुन्छ है। सो अप्सनल छ कल गर्नलाई भने त्यसलाई चाहिँ हामीले एक्सटेन्ड रिलेसनसिपले देखाइन्छ है। सो यसले चाहिँ मे कल अदर युज केस है। सो इन्क्लुड भनेको कल गर्नै पर्यो, एक्सटेन्ड भनेको कल गर्न पनि सक्छ नगर्न पनि सक्छ है। सो यसलाई एउटा एक्जाम्पलको थ्रु चाहिँ हेरौँ है। सो हाम्रो एउटा यो के रहेछ भन्दाखेरि हस्पिटलको रिसेप्सनको चाहिँ एउटा हाम्रो के रहेछ सिस्टम रहेछ है। ठुलो सिस्टम भनौँ एउटा, यसमा प्राइमरी एक्टर मात्र रहेछ। सो आई जस्ट यहाँसम्म ड्र गरौँ। सब सिस्टम हस्पिटलको रिसेप्सन अथवा चाहिँ हस्पिटलको चाहिँ अब बुकिङ भनौँ न होइन, एडमिसन सिस्टम है। के छ तपाईको सिस्टम सफ्टवेयरको नाम के हो त्यो कुरा लेखौँ। सो यो चाहिँ हस्पिटल रिसेप्सन अर एडमिसन सिस्टम भन्ने रहेछ। र यो सिस्टम कसले चलाउँछ भन्दा यो चाहिँ हाम्रो रिसेप्सनिस्टले चलाउने भयो। रिमेम्बर रिसेप्सनिस्ट भनेपछि यो सिस्टम युज गर्ने चाहिँ तपाईको युजर भयो, त्यो मेबी हस्पिटलको इम्प्लोइ भए पनि यो सिस्टम चलाउने चाहिँ के भयो रिसेप्सनिस्ट भयो। सो यो चाहिँ के भयो प्राइमरी एक्टर भयो है। सो यसको रोल लेख्नु पर्यो। अब रिसेप्सनिस्टले के गर्न सक्छ त लेख्नु पर्यो त्यसलाई। लेट्स से रिसेप्सनिस्टले पेसेन्टको अपोइन्टमेन्टलाई सेड्युल गर्न सक्छ होला। सो SCHEDUL सेड्युल पेसेन्ट अपोइन्टमेन्ट है। सो एउटा चाहिँ यो के भयो युज केस भयो। अर्को चाहिँ उसले के गर्न सक्छ होला पेसेन्टलाई अपोइन्टमेन्ट होइन, अब चाहिँ एडमिसनै गर्न सक्छ होला। एडमिसन कहिले गर्ने भनेर एडमिसन डेट सेड्युल गर्न सक्छ होला। सो अर्को चाहिँ के गर्न सक्ने भयो पेसेन्टको चाहिँ एडमिसन कहिले गर्ने भनेर त्यो डेट पनि उसले सेड्युल गर्न सक्ने भयो। सो सेकेन्ड काम अथवा सेकेन्ड युज केस भयो। अर्को भनेको सिम्पली पेसेन्टलाई रेजिस्ट्रेसन गर्न सक्छ, पेसेन्ट रेजिस्ट्रेसन। पेसेन्ट रेजिस्ट्रेसन गर्न सक्ने भयो। अर्को भनेको पेसेन्टलाई हस्पिटलमै एडमिसनै गर्न सक्ने भयो, यो चाहिँ सेड्युल गर्न सक्ने भयो। अथवा चाहिँ उसले इन्स्ट्यान्टली के गर्न सक्ने भयो एडमिसनै गर्न सक्ने भयो है। सो यदि त्यस्तो छ भने पेसेन्टलाई हस्पिटलमा एडमिसन गर्न सक्ने भयो। अर्को के गर्न सक्छ भन्दा मेबी पेसेन्टको रेकर्डहरू छ भने त्यो रेकर्डलाई उसले फाइल पनि गर्न सक्छ है। फाइल पेसेन्ट रेकर्ड है। अब के गर्न सक्ने भनेर द्याट डिपेन्ड्स अपन योर सफ्टवेयर है। तपाईँले बनाएको सफ्टवेयरमा चाहिँ यो हस्पिटल रिसेप्सनिस्ट सफ्टवेयर भन्ने बनाउँदै हुनुहुन्छ र त्यसमा चाहिँ युजरले के फिचर्स एन्ड फङ्सनालिटी छ के गर्न मिल्छ त्यो अनुसार चाहिँ के हुनसक्छ हाम्रो युज केस डायग्राम चाहिँ डिफ्रेन्ट हुनसक्छ है। सो यो केसमा यति कामहरू चाहिँ रिसेप्सनले गर्न सक्दो रहेछ है। सो यसलाई जोइन गर्नु पर्यो लगेर युज केस हो। यो रिसेप्सनिस्टले चाहिँ यति कामहरू चाहिँ हाम्रो यो सिस्टममा गर्न सक्छ भनेर हामीले देखायौँ। हेर्नु त अब पेसेन्टलाई रेजिस्टर गरिसकेपछि अब पेसेन्ट रजिस्ट्रेसन गरिसकेपछि पेसेन्टलाई चाहिँ एडमिसनको लागि सेड्युल गर्न पनि सकिन्छ, सेड्युल नगर्न पनि सकिन्छ है। सो द्याट इज योर एक्सटेन्ड रिलेसनसिप। ल हेर्नुहोस् त एक्सटेन्ड
एक्सटेन्ड्स लेख्ने र यस्तो बनाउने है। यसले के भन्छ भन्दा पेशेन्टलाई हामीले रजिस्ट्रेसन गरिसकेपछि पेशेन्टलाई हामीले चाहिँ एडमिसन गर्नको लागि सेड्युल गर्न पनि सकिन्छ अथवा नगर्दा पनि हुन्छ भने त्यो केसमा चाहिँ यस्तो डटेड लाइन बनाएर चाहिँ के गर्नु पर्यो, हामीले एक्सटेन्ड यसरी लेखेर चाहिँ त्यो कुरालाई देखाउनु पर्यो है। अर्को भनेको पेशेन्टलाई हस्पिटलमा हामीले एडमिसन गर्दैछौँ भने पेशेन्टलाई रजिस्ट्रेसन गर्नुपर्छ कि पर्दैन होला? पर्छ नि होइन। एडमिसन गरेछ भने त पेशेन्टलाई रजिस्ट्रेसन गर्नै पर्यो। सो यो चाहिँ के भयो, कम्पलसरी हो भने हेर्नुहोस् त मस्ट कल भयो भने त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, इन्क्लुड रिलेसनको थ्रु चाहिँ देखाउनु पर्यो। सो यो चाहिँ डटेड लाइन राखेर चाहिँ हामीले के गर्नु पर्यो, इन्क्लुड है। सो यो चाहिँ के भयो, इन्क्लुड है। इन्क्लुड भनेपछि कम्पलसरी पेशेन्टलाई हस्पिटलमा एडमिसन गर्नुभन्दा अगाडि के गर्नु पर्यो, पेशेन्टलाई रजिस्ट्रेसन गर्नु पर्यो। सो त्यो इन्क्लुड र यदि रजिस्ट्रेसन गरिसकेपछि हामीले एडमिसन गर्न पनि सकिन्छ नगर्दा पनि हुन्छ भने त्यो कुरालाई चाहिँ हामीले के गर्नु पर्यो, यो एक्सटेन्ड रिलेसनसिपले देखाउनु पर्यो है। सो त्यो एक्सटेन्ड रिलेसन्स अथवा इन्क्लुड रिलेसनसिपले देखाउँदाखेरि डटेड लाइन बनाउने र डटेड लाइन लेखिसकेपछि के गर्न सकिन्छ, हामीहरूले चाहिँ त्यसको साइडमा यो इन्क्लुड रिलेसनसिप हो कि एक्सटेन्ड रिलेसनसिप हो त्यो कुरा चाहिँ हामीहरूले देखाउनु पर्यो है। सो दिस अब यो अनुसार चाहिँ तपाईको चाहिँ हामीहरूले के गर्न सकिन्छ, युज केस डायग्रामहरू चाहिँ बनाउन सकिने भयो। सो फर इक्जाम्पल पेशेन्टलाई रेजिस्ट्रेसन गरिसकेपछि हामीले पेशेन्टलाई चाहिँ अपोइन्टमेन्टको लागि सेड्युल गर्न पनि सक्छौँ है। सो त्यो केसमा चाहिँ हामीहरूले डटेड लाइन बनाएर यहाँ एक्सटेन्ड देखाउँदा पनि हुन्छ है। र यो पेशेन्टलाई हस्पिटलमा एडमिट गर्दाखेरि हामीले पेशेन्टको एडमिसन चाहिँ 2 टाइप्सको हुनसक्छ है। एउटा चाहिँ आउट पेशेन्ट हुनसक्छ, आउट पेशेन्ट एडमिसन। अर्को चाहिँ के हुनसक्छ, इन पेशेन्ट एडमिसन, इन पेशेन्ट एडमिसन है। सो एडमिसन गर्दाखेरि यो दुईटा मध्ये एउटा कुरा मात्र गर्न मिल्यो है, कि चाहिँ आउट पेशेन्ट एडमिसन गर्न मिल्यो कि चाहिँ तपाईको इन पेशेन्ट एडमिसन गर्न मिल्यो है। सो आउट पेशेन्ट भनेको त्यही दिन भर्ना भएर त्यही दिनै छुट्ने भयो। इन पेशेन्ट भनेको चाहिँ मेबी ओभरनाइट स्टे गर्नु पर्यो भने त्यसलाई चाहिँ हामीले इन पेशेन्ट एडमिसन भनेर भन्यौ। र हस्पिटलमा एडमिसन गर्दाखेरि यो दुईटा मध्ये एउटा कुरा मात्र हुन्छ भने त्यसलाई चाहिँ हामीले यसरी एरो बनाएर चाहिँ देखाउन सक्छौँ है, यो एरो बनाएर है। सो यसले चाहिँ के भन्ने भयो भन्दा पेशेन्ट एडमिसन हुँदाखेरि कि त आउट पेशेन्ट एडमिसन हुने भयो कि त तपाईको इन पेशेन्ट एडमिसन हुने भयो भनेर यसरी दुईटा अप्सन मध्ये कुनै एउटालाई मात्र सेलेक्ट गर्नुपर्छ भने त्यो कुरालाई पनि हामीहरूले युज केस डायग्रामको थ्रु चाहिँ देखाउन सकिन्छ है। र अर्को इन पेशेन्ट एडमिसन हो भने इन पेशेन्ट एडमिसन गर्नलाई चाहिँ के गर्नु पर्यो, पहिला बेड एलोकेट गर्नु पर्यो होइन। बेड खाली छैन भने चाहिँ हामीले इन पेशेन्ट एडमिसन गर्न सक्दैनौँ। सो त्यही भएर इन पेशेन्ट एडमिसन गर्नुभन्दा अगाडि चाहिँ के गर्नु पर्यो, बेडको चाहिँ एलोकेट गर्नु पर्यो है। सो अर्को युज केस भयो बेड एलोकेसन र इन पेशेन्ट एडमिसन गर्नलाई चाहिँ बेड एलोकेसन गर्नै पर्यो। सो त्यो चाहिँ के भयो, इन्क्लुड रिलेसनसिप है। सो यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो, इन्क्लुड रिलेसनसिपको चाहिँ थ्रु देखाउनु पर्यो है। सो यसरी चाहिँ हामीले के गर्न सकिन्छ, हस्पिटल रिसेप्सन सिस्टम अथवा हस्पिटल एडमिसन सिस्टमको चाहिँ युज केस डायग्राम बनाउन सकिन्छ।